करली पाना मेरा साईलाई बिदा दिहेल रेली पाना पलटन आएगी सर झुपारेली पाना मुख बोलन्या हात चलन्या रेली पाना कोई आछीना घर रामरो संताल औसी लिपे पुनी लिपे माया जाल बिहान ओटाली रामारो संताल रानी बन गई चराउने माया जाल काकी होई गोठाली मुख को मोहनी हो कि निर्जाले साँचे छ कि माया ऐसे लुका फल खाउली निर्जाले फिर पहाडै आया ऐसे लुका फल खाउली निर्जाले फिर पहाडै आया कठै दैना मु पाडा साई पर देश माया रई गो माझ कठै दैना दीना साई को बाडुली नाई सुइना दर्शकवृन्द नमस्कार तपाईलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ सधाझै नयाँ नयाँ प्रतिभा पस्किने हाम्रो यो यात्रामा आज हामीले एउटा यस्तो सुदूरपश्चिमको प्रतिनिधि गर्ने एकजना कलाकारलाई तपाईँहरूमा आज पस्किने जमर्को गरिरहेका छौँ जसले आफ्नो साधनाले सुदूरपश्चिम क्षेत्रबाट पनि लोप हुन लागिरहेको देउडा विशेष गरिकन ठाडी भाकालाई तपाईँहरूमा आज विभिन्न गीतहरूद्वारा प्रस्तुत गर्ने गर्नुहुन्छ उहाँसँग आज हामी एकदमै मिठो र रमाइलो छोटो कुराकानी गर्न गइरहेका छौँ दर्शकबिन यहाँले क्यामेराको फ्रेममा देखिरहनु भएको छ आजको हाम्रो अतिथिको हुनुहुन्छ तपाईँले अनुमान गरिसक्नु भएको छ जो एकदमै गलामा जसको निखारता छ जसले सुदूरपश्चिमका ठाडी भाकाहरूलाई तपाईँको कानसम्म गुन्जमान तरिकाले प्रस्तुत गर्नुहुन्छ उहाँ सुदूरपश्चिमको एकजना महान चेली मैले भन्न रुचाएँ उहाँ हुनुहुन्छ पवित्र भण्डारी र उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ उहाँलाई ढिलो नगरिकन म हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ धन्यवाद आजभोलि धेरै दिनपछि तपाईँलाई मिडिया सामु देख्न पाएका छौँ र तपाईँको गीतहरू पनि हामीले धेरै पटक सुनिसकेका छौँ र पछिल्लो पटक पनि तपाईँको नयाँ गीत आउने क्रममा छ भन्ने हामीले सुनेका छौँ आजभोलि तपाईँ कहाँ के गर्दै हुनुहुन्छ त्यस्तै हो अहिले त लकडाउनले नै लकडाउनमै मनाएर बसिरहेको भनौँ है सबैजनालाई त्यही छ तर हल्का अलिअलि मिलिरहेको छ गीतहरू आफ्नो पनि मेरो आफ्नै पनि अब आउने क्रममा छ एक दुई महिनापछि यस्तै हो व्यस्तता भन्ने आज हामी कुरा गरिरहेका छौँ सुदूरपश्चिमको चेली जसले देउडालाई एकदमै सुमधुर तरिकाले प्रस्तुत गर्नुहुन्छ तिनीसँग कुराकानी गर्न गइरहेका छौँ र मैले उहाँलाई प्रश्न सोध्न चाहेँ तपाईँको यो सङ्गीत क्षेत्रमा जो तपाईँ विशेष गरिकन देउडा गायनमा लाग्नु भएको छ यसको प्रेरणाको स्रोत वा त्यस्तो तपाईँको आइडल कोही मान्छे छ भने हाम्रो दर्शकहरूमा आज बताइदिन सक्नुहुनेछ हुनुहुन्छ यो साङ्गीतिक यात्रामा ल्याउने भनेको एकजना आदरणीय अग्रज गुरु हुनुहुन्छ नरबहादुर भट्टालाज्यू उहाँको प्रेरणाले नै आज यहाँसम्म पुग्यो त्यसपछिको पछिल्लो समय भनेको अरू पनि हुनुहुन्छ दुईजना आदरणीय अग्रज दाजु हुनुहुन्छ एकजना ललित विष्ट उहाँको गीतको माध्यमबाट अलि आफू चिनिने मौका मिल्यो र त्यसपछि धनगढीमा एकजना अग्रज गुरु हुनुहुन्छ नरेन्द्र रेग्मीज्यू
पछिल्लो समयको उहाँले एकदमै निरन्तरता दिनुभएको र मेरो भनौँ न मेरो ब्याकसाइडबाट सपोर्ट गर्नुभएको एकदमै उहाँले नै हो। त्यसपछि उहाँकै सपोर्टबाट अहिले यहाँसम्म पुगिएको छ र उहाँलाई कहिले पनि बिर्सिन चाहन्न। हरेक शिष्यलाई सफलताको शिखरमा पुगाउनका निम्ति एउटा गुरुको हात रहन्छ। उहाँको मुखबाट सुनेका यी सङ्गीतका गुरुहरू सायद तपाईँ हाम्रो लागि चिरपरिचित व्यक्ति हुनुहुन्छ। आज हामी पवित्र भण्डारीको सुमधुर आवाजमा पहिलो साङ्गीतिक कोशेली प्रस्तुत गर्न गएका छौँ। तपाईँ दर्शकलाई कुन गीत गाएर सुनाउन चाहनुहुन्छ? मेरो विशेष भनेको ठाडी भाका नै हो, किनभने म अहिलेसम्म सुदूरपश्चिममा मलाई चिनाएको मेरो नामलाई चिनाएको भनेको ठाडी भाकाले नै हो है। जसले आफूलाई चिनाएको र जसले आफ्नो लागि केही बनिदिएको हुन्छ त्यसलाई म बिर्सिन चाहन्न। त्यसलाई म हमेसा निरन्तरता दिन नसके पनि याद चाहिँ हमेसा नै गर्छु म त्यसको। त्यसैले म एउटा ठाडी भाका गाउँछु, कठैदैन भने कठैदैन मो पाडा साई परदेश माया रैगो माझ कठैदैन दिन साईको बाडुली नाइ सुइना साझ कठैदैन दिन साईको बाडुली नाइ सुइना आउना साझ कठैदैन ब्यागर्या बरस दिन भइ साया त बात कठैदैन दिन मैका पाछा रात बिताउँ कैसा त कठैदैन दिन मौका मैका पाछा रात बिताउँ कैसा त। दर्शकवृन्द, यस्तो आवाज जसले कानलाई पवित्र पारिदिन्छ, मुटुलाई ढकढकाउँछ, सुदूरपश्चिमका डाँडापाखाहरूमा र सुदूरपश्चिमको सामाजिक जीवनशैलीलाई यथार्थता रूपमा गीतको माध्यमद्वारा प्रस्तुत गरिने एउटा सुरिलो भाका हो ठाडी भाका, जसलाई तपाईँले भर्खरै सुनिसक्नु भएको छ। यस्ता प्रस्तुतिहरू हामी क्रमशः तपाईँहरूमा आज लिएर आउनेछौँ। तपाईँ कहाँबाट हामीलाई हेरिदिनुहुन्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र यस्तै यस्तै बजारमा आउने पवित्र भण्डारीका गीतहरूलाई सुनेर उहाँको पृष्ठपोषणका निम्ति तपाईँले आफ्नो अमूल्य जानकारी सुझाव र सल्लाह पनि दिनुहोला हामी भन्न चाहन्छौँ। र हामी ढिलो नगरिकन फेरि पवित्र भण्डारीलाई उहाँको साङ्गीतिक जीवनमा भएका विभिन्न किसिमका रमाइला क्षणहरू र दुःखद केही क्षणहरू छन् भने ती पनि तपाईँहरूमा आजकै यस एपिसोडमा जानकारी गराउनेछौँ। तपाईँले गीत गाउने क्रममा तपाईँले गाएका गीतहरूमध्ये कुनै एउटा यस्तो गीत वा तपाईँले गीत प्रस्तुत गरिरहँदा कुनै एउटा यस्तो मञ्च जहाँ तपाईँले त्यो घटनालाई वा त्यो परिदृश्यलाई कहिले बिर्सिनुहुन्न, त्यस्तो कुनै घटना वा परिदृश्य छ भने हाम्रो आम दर्शकमा आज प्रस्तुत गरिदिनका निम्ति मैले हजुरलाई अनुरोध गरेँ। त्यस्तो घटना त केही छैन, सम्झिन लायक त्यस्तो कुनै दृश्य तपाईँको मस्तिष्कमा आइरहेको छ कि छैन? तपाईँका गीतहरू सुनिरहँदा कतिपय नवसर्जकहरू भनौँ, नवगायकहरू भनौँ, उहाँलाई म पनि आफ्नो प्रतिभा राख्न सक्छु वा म पनि गायन क्षेत्रमा प्रवेश गर्छु भन्ने लागेको होला। यो साधना त्यति जति हामीले सहजै सोचेका छौँ, अनुमान गरेका छौँ, त्यति सजिलो छ कि छैन? पवित्र भण्डारीको साङ्गीतिक यात्राको
सङ्घर्ष के छ भने छोटो सुनाइदिनुहोस् न। सजिलो त एकदमै छैन नै, तर सङ्घर्ष नगरेर फल पनि त पाइँदैन। सङ्घर्ष नै सबभन्दा बलियो हतियार हो, होइन? त्यो सङ्घर्षले गर्दा नै हो। तर अब लागि पर्यो भनेपछि यो दुनियाँमा नसक्ने केही कुरा हुँदैन, गर्न सकिन्छ। र त्यसरी अब मेरो सपोर्टमा, मेरो सहारामा कसैले म यो मान्छेलाई भेटेर म यो साङ्गीतिक यात्रा म पनि अगाडि बढाउन चाहन्थेँ उहाँको सपोर्टबाट भनेर यसरी कोही सम्झिनुहुन्छ भने उहाँको लागि एकदमै वेलकम छ, किनभने म बाटो देखाइदिन सक्छु, होइन? मैले सके जति हेल्प गर्न सक्छु उहाँहरूलाई, त्यसको लागि गर्न सक्छु। उहाँहरूले जसले पनि कन्ट्याक्ट गर्दा हुन्छ। दर्शकवृन्द, यदि तपाईँ पनि साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ, विशेष गरिकन देउडा गीतको निम्ति तपाईँलाई इच्छा छ भने तपाईँले पवित्र भण्डारीलाई गुरुको रूपमा लिन सक्नुहुनेछ। उहाँले अहिलेसम्म आफ्नो अनुभवबाट प्राप्त गरेका हरेक अनुभवहरू तपाईँलाई सेयर गर्नुहुनेछ र तपाईँलाई आवश्यक सम्पूर्ण प्राविधिक सहयोगहरू पनि उहाँले जुटाइदिनुहुनेछ, जो कुरा तपाईँहरूमा आज उहाँले भनिसक्नु भएको छ। अब हामी चाहिँ तपाईँलाई आफूले गाएका गीतहरूमध्ये असाध्यै मन परेको गीत जुन छ त्यो गीत के छ त्यो सुन्न चाहन्छौँ। हाम्रा कानहरू आतुर भइसकेका छन्। अब मैले मन पराएको भनेको त झुपारेल्पन नै हो, होइन? अब त्यो समयमा एकदमै मिलेको सान्दर्भिक, होइन, चर्चामा आएको गीत भनेको त झुपारेल्पन र मलाई मन परेको पनि, होइन, त्यो कथा व्यथालाई झल्काएको। तर अब दर्शकले मन पराएको त अरू पनि होला, होइन? गीत त थुप्रै गाइयो, ठाडेपाकाहरू टन्न छ कि मलाई नै याद छैन सबै, होइन? त्यही भएर म अलिकति भए पनि झुपारेल्पन सुनाइदिन्छु। झुपारेल्पना मेरा साईलाई बिदा दिएल रेल्पना पल्टन अघि सर झुपारेल्पना मुख बोल्ने हात चाल्ने रेल्पना कोई आछिना घर झुपारेल पाना मुख बोल्ने हात चाल्ने रेल पाना कोई आछिना घर झुपारेल पाना गोठ गौनाई पाड मौनाई रेल पाना मुखी अप्ठ्यारो झुपारेल पाना आज भोला म भन्दा साई को रेल पाना राइफल भयो प्यारो झुपारेल पाना आज भोला म भन्दा साई को रेल पाना राइफल भयो प्यारो। दर्शकवृन्द, जुन गीत साँच्चै नै हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रा सम्पूर्ण उदाहरणीय चिजहरू यहाँ लुकेका छन्, जसलाई हामीले खोज्यौँ भने यी प्रत्येक शब्द शब्दमा लुकेका छन्। यो देउडा साहित्य जो एकदमै बुझ्नलाई जटिल छ, कठिन छ, जसरी हामीले यसलाई सरल रूपमा हेरिरहेका छौँ, तर त्यति यो सजिलो भने छैन। पछिल्लो पटक सुदूरपश्चिमबाट ठाडी भागा त लगभग मैले हराइसकेको महसुस गरेको छु। मैले एकजना कलाकारको अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो, देउडा गाउने कलाकारलाई समाजले अलि राम्रो दृष्टिकोणले हेर्दैन भन्ने उहाँले गुनासो गर्नुभएको थियो। तपाईँलाई के लाग्छ, साँच्चै हो त समाजले देउडा गाउने कलाकारलाई सम्मान दिएको छ? सम्मान त खासै दिएको पाइँदैन, होइन? अहिले जो रिमिक्स देउडा पपहरू गाउनेहरूलाई चाहिँ सम्मान दिएको छ, हुन त उनीहरू पनि पश्चिमकै हो, हामी पनि पश्चिमकै हो, होइन? त्यो मानसिकता मैले आयोजकमा भेटिनँ र हाम्रो सुदूरपश्चिमेलीहरू जो
दर्शकहरू हुनुहुन्छ होइन, उहाँमा चाहिँ एकदमै भेटेछु आफ्नो जुन संस्कार हो, संस्कृति हो, त्यो चाहिँ गुमाउनु भएको छैन, आफ्नो आत्माभित्र राख्नु भएको छ होइन, मनभित्र राख्नु भएको छ, राखेर पनि जुन महोत्सवमा आएर प्रोग्रामहरूमा आएर होइन उहाँहरूले जो चाहनुहुन्छ, जुन कलाकारलाई चाहनुहुन्छ, म यो गीत सुन्ने थिएँ आज यो कलाकार आएको भए हुन्थ्यो है, त्यो कलाकार आइदिए अझै राम्रो हुने थियो, या त त्यो कलाकारको नाम सुनेर आयो, या त आयोजकले धोका दियो, केही पनि हुनसक्छ, नाम लिने आयोजकले नबोलाउने धेरै, मेरै पनि त्यस्तै भइरहेको छ होइन, धेरै ठाउँ त्यस्तो भएको छ, तर कतिपय आयोजकहरूले बेजेत पनि त्यो ढङ्गले गराउँछन्, किनकि हाम्रो बेजेत कसरी भन्दा आयोजकले हामीसँग कन्ट्याक्ट गरेको हुँदैन, तर चर्चा चाहिँ अगाडि गरिसक प्रचार चाहिँ गरिसकेको हुन्छ होइन, तर हामी त्यो ठाउँमा उपस्थिति हुँदैन, र जुन अर्को पटक हामीले उपस्थिति हुने बेलामा उनीहरूको सोच हुन्छ यो कलाकार आउँदैन, खालि दर्शकहरूलाई धोका दिने मात्रै हो, हामी नजाउँ है भनेको भनेर उनीहरूको भइसकेको हुन्छ। एक ठाउँमा त्यस्तै महोत्सवमा परेछु कि मेरो नामले आउने कलाकारहरू नआइदिएपछि खाली पनि थियो है, 80-90 जनाले हामी इन्डियाको प्रोग्राम गरेर आएको थियो, त्यही भएर म विशेष अब कसैलाई पिर नपर्ने तरिकाले म के भन्न चाहन्छु भने, हाम्रो संस्कृति र हाम्रो संस्कार, हाम्रो परम्परालाई बचाउने भनेको हाम्रो दिलभित्रबाट हो होइन, ममा मेरो संस्कार र मेरो परम्पराको कुनै भ्यालु छैन भनेपछि मलाई कसैले पेलेर कसैले दबाब दिएर म केही गर्न सक्दैन, आफ्नो मनबाट उब्जिन पर्छ होइन। अनि आयोजकहरू अहिले कस्तो छ भन्दा पैसा कमाउने, जुन कलाकारबाट अलि धेरै पैसा आउने होइन, 2-4 जना उफ्रिने मान्छेको लागि मात्रै कलाकार आवश्यक छैन होइन, कुनै त सेन्टिमेन्टल सुन्नेहरू पनि त छन् होइन, त्यो संस्कार बिर्सेको मान्छेहरू छैनन्, सबैले बिर्स्यो भन्दामा अहिलेको युवाहरूले नाच्ने गाउने मन पराउला होइन, पहिलेकोले त ठाडी भएको नै मन पराउँछ, तर उनीहरूलाई कसले दिने त त्यो होइन, म उहाँहरूसँग क्वेसन पनि गर्न चाहेँ कि उनीहरूलाई चाहिँ त्यो रमाइलो कसले दिने, आखिर टिकट काटेर अर्धनङ्गन मात्र देखाउने कोही त छैनन् नि त्यस्तो चाहने होइन, हाम्रो दिदी बहिनीसँग हाम्रो फ्यामिलीसँग हेर्न लायक छैनन् तिनी कलाकारहरू, हामीलाई चाहिँ त्यो देखाउने टिकट काट्ने भन्ने खालको हामी बाहिर सुन्न पाउँछौँ होइन, एकदमै आयोजकहरूले पनि सुन्न पाउनुहुन्छ, त्यो दुई मत छैन, किनभने उहाँले कान थुनेर पैसाको पछाडि लाग्नुहुन्छ र पैसा कमाउनतिर आफ्नो टिकट कुन कलाकारले कुन कलाकारले आउँदा टिकट बिक्छ त्यही हेर्नुहुन्छ, र संस्कार र संस्कृति के हो त्यो झल्काउनतिर हुनुहुन्न हाम्रो सुदूरपश्चिमेली आयोजक, सबै नहुनुहुन्छ होला होइन, हुनुहुन्न होला, तर कोही त्यस्तो मैले देखेको छु नाम नभन्नु, अवश्य पनि गीत जस्तो खालको होस् सबैमा साधना त्यति नै आवश्यकता पर्दछ, चाहे त्यो लोकगीत होस्, चाहे ठाडी भाका होस्, चाहे देउडा होस्, चाहे त्यो वेस्टर्न खालको सङ्गीत किन नहोस् होइन, आधुनिक गीत किन नहोस्, हरेक गीत गाउनको लागि एउटा यस्तो साधना गरेको हुनुपर्छ, र गलामा साँच्चै भनिन्छ नि सरस्वतीको बास हुनुपर्छ, जो कोहीले गीत गाउन सक्दैन यो वरदान पनि हो, त्यसैले दर्शकवृन्द हरेक गीतहरूलाई हामीले उत्तिकै माया गरौँ, सम्मान गरौँ, र हरेक कलाकारले हामीले उस्तै अपनत्व देखाउँ, त मात्र हाम्रो संस्कृति बस्छ र हाम्रो सभ्यताको परिचय पनि हुन्छ, हामीले धेरै गफ गरे जस्तो महसुस भइरहेको छ, फेरि पनि एउटा गीत सुन्छौँ। अब ठाडी नै ठाडी भयो है, एउटा देउडा दोहोरी पनि दिइहालौँ अलिअलि, यो गीत हो एकजना लालबहादुर थापाज्यूको, उहाँ आदरणीय अग्रज नै हुनुहुन्छ मेरो है, सम्झिन चाहेँ मैले, उहाँको गीत हो। रामारो सन्ताल आउँछ लिपे पुनि लिपे माया जाल बिहानै ओटाली, रामारो सन्ताल रानी बन गई चराउने माया जाल काकी होई गोठाली, मुखको मोहनी हो कि निर्जाले साँच्चै छ कि माया ऐसे लुका फल खाउली निर्जाले फिर पहाडै आया, ऐसे लुका फल खाउली निर्जाले फिर पहाडै आया। दर्शकवृन्द यो कुराकानी तपाईँलाई कस्तो लागिरहेको छ, आफ्नो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। आज हामीले तपाईँहरूमाझ एउटा सुदूरपश्चिमको एउटा चेलीलाई प्रस्तुत गर्न गइरहेका छौँ, उहाँका गीतहरू पनि हामीले सुनिसकेका छौँ। धेरै जस्ता दर्शकहरूको गुनासो छ, आजभोलि पवित्र भण्डारीजी कता हराउनु भयो, उहाँको गीतहरू सुन्न पाएको छैन भन्ने खालको गुनासो गरिरहनुभएको छ, के साँच्चै तपाईँ हराउनु भएको हो वा तपाईँको कुनै बजारमा नयाँ गीत आउने तयारीमा छ, के छ?
हराएको त होइन, समयले अलि ढिला बनाएको, किनभने अब नयाँलाई पनि पालो दिउँ न, नयाँले पनि पालो पाउनुपर्छ होइन। मेरो नै कन्टिन्यू सबै किसिमको मेरो नै भयो भने नयाँले पनि त पेट पाल्ने बाटो पाउनु पऱ्यो होइन, एउटा आफ्नो कलालाई देखाउने ठाउँ पाउनु पऱ्यो, सबैले भनौँ न एउटा आफूले देखिन चिनिन पाउनुपर्छ भन्ने मेरो मान्यता हो। तर आउँदैछ अझै पनि ठाडीबाका, अब लगत्तै रेकर्ड हुनेवाला छ हाम्रो अछामी बड्डाको ठाडेर दोहोरी हुनेवाला छ, र मेरो आफ्नो पनि छ, बसमौरी बथाना बसे मैले त्यसलाई रिमिक्स गरेको छ, हुन त त्यही गीतले नै मलाई चिनाएको हो होइन, तर त्यसलाई नै मैले एकदमै माया गरेर त्यही गीतलाई मैले एकदमै हृदयमा राखेर होइन त्यसलाई फेरि रिमिक्स गर्दैछु, त्यसलाई म बरु एकछिन एक टुक्का सुनाउँला होइन, त्यही हो अहिले चाहिँ। एकताका एकदमै चलेको गीत बसमौरी बथाना बसे कर्णालीका फुल, सायद म सानै थिएँ यो गीत सुन्दाखेरि जस्तो लागिरहेको छ, त्यही ओल्ड भर्सनमा हामी त्यो गीत फेरि एकपटक रिमेमोराइज गर्छौँ, एकपटक दर्शकलाई उहाँले यसरी देउडा गीतको क्षेत्रमा प्रवेश गर्नुभएको थियो भनेर उहाँलाई हामी झझल्को रूपमा पनि प्रस्तुत गर्न चाहन्छौँ, त्यो गीत एकपटक ओल्ड भर्सनमा है त्यो सुन्न चाह्यौँ हामीले। हे काबाटी सवारी भयो, काबाटी राज भयो, सौराइले मार्या कि छिया, भेट पन आज भयो, तेरी लागि सौरडी मेरा लाला मर्याले, तेरी लागि सौरडी, बसमौरी बथाना बसे कर्णालीका फुल, तै भनी लायाको प्रीति जान गरे भुल, तै भनी लायाको प्रीति जान गरे भुल, हे तै भनी लायाको प्रीति जान गरे भुल। अहिले यति नै सुनाम है दर्शकबिन, सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार कर्णाली चिसापानी पुललाई यहाँ बिम्बको रूपमा प्रयोग गरिएको छ, कति मिठास छ यसका शब्दहरू, साँच्चै नै जसले मनलाई आनन्द पारिदिन्छ। एकपटक हामीले यसलाई पुनः रिमिक्सको रूपमा फेरि पवित्रा भण्डारीको गीतको रूपमा फेरि सुन्न पाउनेछौँ, कृपया यसलाई तपाईँले खोजी खोजी रोजी रोजी सुनिदिनु होला भनेर मैले अनुरोध पनि गर्न चाहेँ। अब हामी फेरि एकपटक उहाँको बाल्यकालतिर प्रवेश गर्न गएका छौँ, पवित्रा भण्डारीले बाल्यकालको जीवन कसरी बिताउनु भयो त? अब कसरी बिताएँ भन्दा पनि होइन, कसरी बिताएन भन्नेमा पुग्छ, किनकि अब बाल्यकाल भनेको सबैको राम्रो नै हुन्छ, दुःख होस् सुख होस् राम्रो होस् नराम्रो होस् होइन, बाल्यकाल भनेको बाल्यकाल नै हो। अब बाल्यकालको जिन्दगी पाउन त हामीलाई जन्म नै फेर्नुपर्छ होइन, त्यही भएर बाल्यकाल राम्रै बित्यो, नराम्रो भन्न मिल्दैन बाल्यकाललाई, पछिल्लो समय जे जस्तो होस् होइन, सङ्घर्ष हो सबभन्दा आफ्नो राम्रो भनेको, बाल्यकाल एकदमै राम्रो बित्यो। बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ यसरी रमाइलो तरिकाले बितेको बाल्यकाल सँगसँगै पवित्रा भण्डारीका आगामी दिनहरू पनि सुखमय बितुन्, हामी यसै च्यानलबाट उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ, उहाँका आउने भावी गीतहरू पनि सुपर डुपर हिट हुन् हामी त्यही कामना गर्न चाहन्छौँ। साँच्चै नै हेर्दै सुन्दर देखिने र सँगसँगै उहाँको गलाको त मसँग बयान गर्ने शब्द नै छैन भन्नुपर्छ, जति सुन्यो सुनु सुनु लागिरहने पवित्रा भण्डारीका यी सुमधुर स्वरले सजिएका गीतहरू सायद जो कोहीले पनि खोजी खोजी सुन्ने गर्छ होला। फेरि पनि हामी पवित्रा भण्डारीकै एउटा रमाइलो गीत सुन्ने तर्खरमा छौँ, मैले उहाँलाई फेरि पनि अनुरोध गर्न चाहे एउटा हजुरले फेरि एउटा रमाइलो गीत आम दर्शकहरूलाई पस्किदिनुहोस्। अब एउटा अब यो गीतलाई चाहिँ के भन्छ त्यो मलाई थाहा छैन होइन, गाउन चाहिँ गाइयो, पश्चिमको गीत गाइयो बैतडीको मान्छेको होइन, त्यो गीतको नाम चाहिँ ठ्याक्क थाहा भएन, न ठाडी हो न दोहोरी हो त्यसलाई पनि म बुझ्दैन होइन, जस्तो गाएको म त्यस्तै गाइदिन्छु है त। ओ मन के लैला आई बसी पीरा तिलाउना, ओ मन के लैला कै कि सुहाइला, खुटुक बाडुली लाउन्या कै कि सुहाइला,
लायाको पिरता बालकालाई आँसु कि धार लायाको पिरता नमाने सुरता गया दिनका भया दुख नमाने सुरता नमाने सुरता गया दिनका भया दुख नमाने सुरता। असाध्यै मिठो गीत सुदूरपश्चिमका नवै जिल्लामा गाइने गीतहरू, त्यसै गरी मध्यपश्चिमतिर पनि देउडा साहित्यको रूपमा, सृजनाको रूपमा, गीतको रूपमा तपाईँहरूमा आज आउने गर्दछ। साँच्चै नै नेपाल हामी सबैको साझा फुलबारी हो, चाहे हामी सुदूरपूर्वकीर्ण हौँ, चाहे हामी सुदूरपश्चिमकीर्ण होस्, हामीले गाउने हरेक गीतमा हाम्रो मौलिकता छ, आफ्नोपन छ, नेपालीपन छ। त्यसैले नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला र देउडा गीतलाई भने सधैँ खोजी खोजी सुन्नुहोला, यो मैले अनुरोध गर्न चाहेँ। पवित्रा भण्डारीले साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दा त्यस्तो कुनै गीतसँग सम्बन्धित कुनै तालिम वा प्रशिक्षण लिनुभएको थियो कि थिएन? उहाँ जो नाम भने मैले नरबहादुर बटालाज्यू गुरु हुनुहुन्छ, उहाँले नै यो ठाउँमा सङ्गीत भन्ने के हो मलाई नै थाहा थिएन, होइन गीत गाउँछन् भन्ने चाहिँ थाहा थियो, सङ्गीत केलाई भन्छन् त, सङ्गीत भनेको मैले उहाँलाई क्वेसन पनि गरेँ, उहाँले भन्नुभयो यो सन्तनगाडीमा भजन गाउँथेँ मैले, होइन स्कुलमा पनि गाउँथेँ, त्यसपछि सन्तनगाडीमा पनि गाउँथेँ, भजन गाउँदा उहाँले सुन्नुभएको थियो र उहाँले भन्नुभयो नानीलाई हामीले सङ्गीत सिकाउँछौँ, भोइस एकदमै मिठो छ, गीत गाउनुपर्छ भन्नुभयो। गीत त हो बुझेँ, सङ्गीत चाहिँ के हो सर भनेको थिएँ, उहाँले भन्नुभयो सङ्गीत हामी जुन दिनदेखि हामी सिकाउन सुरु गर्छौँ त्यसपछि थाहा हुन्छ सङ्गीत भन्ने के हो भनेको, गीतको साथी सङ्गीत भन्दा हुन्छ भनेर उहाँले चाहिँ यसरी भन्नुभएको थियो है। उहाँले नै अब सङ्गीत सिकाएर त्यसपछि गीतमा लिनुभएको थियो। त्यसको अर्थ उहाँले साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभन्दा पूर्व त्यस्तो कुनै प्रशिक्षण र तालिम लिनुभएको थिएन। यदि तपाईँ पनि त्यस्तो कुनै खालको प्रतिभा छ भने तपाईँ निर्धक्कका साथ त्यसलाई मञ्चमा ल्याउनुहोस्, आफूभित्र गुम्सारण राख्नुहोस् र आम दर्शकमा आज ल्याउनुभयो भने तपाईँको सुरमा कतिको निखार थाहा छ त्यसको आधारमा तपाईँको जजमेन्ट हुन्छ, मूल्याङ्कन हुन्छ। पवित्र भण्डारीलाई मैले एकदमै छोटो र क्विक आन्सर दिनका लागि, उत्तर दिनका लागि मैले प्रश्न गर्नु गइरहेको छु, तपाईँलाई मनपर्ने खाना? मनपर्ने खाना भन्दा पनि मलाई खानामा कुनै इन्ट्रेस्टवाला खाना पनि त्यस्तो छैन, होइन मन पर्दैन भन्ने खालको पनि छैन, म जस्तो जे सुकैमा पनि रमाउने। अनि यहाँलाई मनपर्ने पहिरन? मनपर्ने पहिरन त मलाई साडी हो। अवश्य पनि दर्शकबिन, जो कोही नारीलाई साडी असाध्यै सुन्दर देखिन्छ त्यो उहाँहरूको मुख्य पहिरन नै, उहाँलाई पनि साडी मनपर्नु स्वाभाविक प्रक्रिया पनि हो। तपाईँलाई गीत सङ्गीतको अलावा अन्य कुनै त्यस्तो खालको प्रतिभा छ जस्तो लाग्छ कि छैन? मलाई त्यस्तो गीत सङ्गीतभन्दा अन्य त्यस्तो प्रतिभा के होला जस्तो केही नहोला जस्तो लाग्छ, त्यही हो म एकदमै रोमान्टिक मोडमा हुन्छु, होइन प्रतिभा अर्को भनेको है, यसलाई म प्रतिभा नै भनौँ अहिलेको लागि, किनकि एउटा खुसी हुनु होइन रमाउनु जोसुकैलाई सायद नआउला र त्यो समयले पनि दिँदैन, सब हाँसिरहन खुसी रहन र कसैलाई खुसी पार्न मेरो जहाँसम्म मेरो आफ्नो के भनौँ अब त्यो मनले चाहेको चाहिँ सबैलाई खुसी देख्न चाहन्छु, होइन जति खुसी म हुन्छु नि मनमा पीडा लुकाएर भए पनि कसैको सामु हाँस्न पर्छ भन्ने चाहिँ मेरो मान्यता हो, होइन र कोही दुखी छन् भने पनि उनीहरूलाई हँसाउनै चाहन्छु र आफ्नो मनको पीडाहरूलाई लुकाएर म उनीहरूलाई हाँसो देखाउन चाहन्छु, तर म हाँसेको ठाउँमा पनि कतिपयले कति हाँस्छ भन्ने खालको कम्प्लेन पनि आउँछ होइन सुन्न पाउँछु, तर म उहाँहरूलाई के भन्न चाहन्छु भने भगवान्ले सबैलाई वरदान एक एक दिएको हुन्छ होइन, तर मलाई त हाँसोको पनि वरदानै दिएको कि जस्तो लाग्छ, किनकि सबै मान्छे यति हाँस्न सक्दैन जति म हाँस्छु र कोही मान्छेहरू त खुसी पनि हुनुहुन्छ होइन जसले बुझ्नुहुन्छ, अब कसैले त हाँसोको योगा गरिरहेको पनि मैले देखेको छु होइन, जो कि आफ्नो असली हाँसो आउँदैन जसमा होइन, त्यो पनि एउटा भनौँ न एउटा आफूभित्र भएको प्रतिभा हो नि त,
त्यो प्रतिभा चाहिँ हो जस्तो लाग्छ। कमेडी गर्न, रमाउन, हँसाउन, कसैलाई पनि दुखी नदेख्न चाहने, त्यो पनि मेरो एउटा प्रतिभा नै हो जस्तो लाग्छ। दर्शकबिन सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भने चाहिँ पवित्रा भण्डारीले जो कोहीलाई सधैँ खुसी भएको हाँसिरहेको देख्न चाहनुहुन्छ। हुन त गीत सङ्गीत आफैमा पीडाको औषधि हो, जसले मान्छेका पीडाहरूलाई दूर दूर गरिदिन्छ र एउटा छुट्टै संसारमा लगिदिन्छ। त्यस्ता गीतहरू तपाईँ हामी माझ पस्केर हाम्रो हृदयका सुर हाम्रो कानका जालीहरूलाई ढडगाइरहनुहुन्छ, हाम्रो यो मुटुको धड्कनलाई छुन्छ, जसले हाम्रा पीडाहरूलाई दूर गरिदिएको छ। आज हामी रमाइलो कुराकानी गरिरहेका छौँ, साँच्चै नै हामीले आफूलाई पनि भाग्यवानी महसुस गरेका छौँ। यस्तो प्रतिभावान कलाकारलाई आज हामीले हाम्रो मिडिया मार्फत आम दर्शकमा ल्याउन पाएका छौँ, यो पनि एक किसिमको सौभाग्य नै हो। साँच्चै नै आजभोलि हाँसोलाई योगाको एउटा अंशको रूपमा प्रस्तुत गर्ने गरिन्छ। हाँसोले मान्छेलाई स्वस्थ राख्न मद्दत गर्दछ, पीडा भुल्न प्रेरित गर्दछ र हाम्रो शरीरका अधिकांश मांसपेशीहरू पनि सक्रिय हुने गर्दछन्। हामीले धेरै लामो गफ गरौँ जस्तो लागिरहेको छ, फेरि पनि हामी एउटा मिठो गीत सुन्ने तर्खरमा छौँ र सुन्छौँ पनि। हे कहाँ गए बर सिन्छै उड्न्या कौवा काडु लछै ए रै बार लै जाइ दिन्छै जा की बाबा की मेरा हे रही बार लै जाए दिन छाए जा की बाबा की मेरा हे एकाई सरकामुनि कोही साव गरिछन् कोही गरिब छन् हे कर्जको जाल बुनि ठालो लद खाचे ल्यायो हे कर्जको जाल बुनि ठालो लद खाचे ल्यायो हे बोग दो दौरा भारी घास का टनु पर सो हालनु हे मैजा से दुखारी धरते कोई छन के अरु हे मैजा सी दुखारी धरते में कोई छन के अरु। दर्शक बिन वास्तवमै सामाजिक यथार्थता बोकेको एउटा गीत हामीले सुन्न पायौँ। यी संस्कृति झल्किने खालका गीतहरू हाम्रा धरोहर हुन्, हाम्रा सम्पत्ति हुन्, अमूल्य सम्पदा हुन्। यसलाई संरक्षणका निम्ति तपाईँ हामी जो कोही आआफ्नो क्षेत्रबाट भए पनि लागि पर्नुपर्ने हुन्छ। मलाई आशा छ आजको यो अन्तर्वार्ता हेरेर तपाईँले आफ्नो संस्कृतिको नाममा अलिकति भए पनि केही न केही गर्न सक्नुहुनेछ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। पवित्रा भण्डारीका केही मात्र गीत सुनेर आजको यस कार्यक्रमबाट हामी बिदा लिनेछौँ। त्योभन्दा पूर्व यदि तपाईँले हाम्रो यो अन्तर्वार्तालाई कस्तो तरिकाले हेरेर लिनुभएको छ
आफ्नो प्रतिक्रिया भरे कमेन्ट बक्समा छोड्न नबिर्सनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। सुदूर तथा मध्य पश्चिम क्षेत्रमा गाइने देउडा पछिल्लो पटक नेपाली फिल्महरूमा कलाकारहरूले केही शब्दहरू तम्रा हाम्रा जस्ता शब्दहरू जोडेर केही गीतहरू बनाउनु भएको छ। यसले के सुदूरपश्चिमको देउडालाई सम्मान गरेको जस्तो यहाँलाई महसुस लागेको छ वा के छ तपाईँको आफ्नो नितान्त व्यक्तिगत विचार भनिदिनु होला? मेरो व्यक्तिगत विचारमा चाहिँ सम्मान गरेको जस्तो लाग्छ। अब उनीहरूको आफ्नो अन्तरात्माको निर्णय के हो होइन, बेइज्जत गर्ने हो या सम्मान गर्ने त्यो मलाई थाहा छैन होइन। उनीहरूले जे गरिरहेको छ त्यो कुरालाई एकदम पोजिटिभ हिसाबले लिँदाखेरि हामीले ठेट नेपाली पूर्वेली शब्दहरूलाई लिएर हाम्रो एकदमै पश्चिमको जुन ठेट हाम्रो भाकाहरू हुन्छ त्यसमा हामी नेपाली शब्द हाल्नै सक्दैन होइन। जहाँसम्म यदि हाल्यो भने अहिले चाहिँ रिमिक्स गर्नेहरूले जति हाले पनि हाम्रो ठेटको कुरा गरिरहेको छु होइन, जुन हाम्रो परम्पराको थियो पहिलाको कुरा होइन, त्यसमा चाहिँ हामी नेपाली शब्द हाल्न सक्दैनौँ। तर उनीहरूले हाम्रो पश्चिमेली शब्दलाई लिएर आफ्नोमा हाल्न सक्नु नै उहाँहरूको महानता पनि हो होइन, त्यसैमा उहाँहरूले सम्मानै गरे जस्तो लाग्छ मलाई। पक्कै पनि विभिन्न भाषाका शब्दहरू, विभिन्न भाषाका रचनाहरू, विभिन्न भाषाका सङ्गीतहरू र गीतहरू नेपाली फिल्मी क्षेत्रमा समेटिनु आफैमा खुसीको कुरा हो। यसले थोरै भए पनि देउडाको संरक्षणका निम्ति केही न केही भने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। दर्शकवृन्द, आज तपाईँहरूमाझ हामीले सुदूरपश्चिमको चेली जो स्वरको असाध्यै सुन्दरी हुनुहुन्छ उहाँका सुरिला गीतका भाकाहरू सुन्यौँ र हाम्रो अन्तर्वार्ता हेर्नुभएका आम दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? सबैलाई एकदमै हृदयदेखि सम्झिन र हमेसा मुटुभित्रै सजाएर राख्न चाहन्छु दर्शक श्रोताहरूलाई, किनकि यति धेरै यति अपार माया एउटा भगवान् शरीको माया दिइराख्नु भएको मेरा दर्शक श्रोताहरूलाई है एकदमै मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र सधैँ माया गरिदिनु होला, सपोर्ट गर्न नसकेको ठाउँमा पनि माया गरिदिनु होला, सम्झिदिनु होला। भन्छ नि सम्झिदिए पुग्छ, धन सम्पत्ति दिन नसके पनि होइन सम्झिदिए पुग्छ भन्ने भनाइ छ एउटा, त्यस्तै मनले सम्झिदिनु होला हजुरहरूलाई, कहिले बिर्सिने छैन हजुरहरूको यो अपार माया, कहिले भुल्ने छैन भन्न चाहन्छु। र जान जाँदै आम दर्शकलाई एउटा सानो कोसेली स्वरूप तपाईँको एउटा गीत मात्र सुन्नेछौँ र हामी यसपछि आजको यस कार्यक्रमबाट बिदा लिनेछौँ। एउटा सानो गीत राखिदिनेका निम्ति मैले हजुरलाई अनुरोध गर्न चाहे। रानो रही गो हिमालय का काख हे हुन्ना काख पाख भगवानलाई मैला पुरुष हुन्ना काख पाख ये हुन्ना काख पाख भगवानलाई मैला पुरुष हुन्ना काख पाख। समाजको समानता सँगसँगै समताका विषयवस्तुसँग सम्बन्धित यो गीत असाध्यै मिठो छ। यो गीतले सफलताको शिखर चुमोस् हामी शुभकामना दिन चाहन्छौँ र अब हामी आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। अहिलेसम्म हाम्रो यस रमाइलो कुराकानीलाई हेरिदिनु भयो त्यसको निम्ति यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। गायिका पवित्रा भण्डारीले गाएका गीतहरू र आउँदा दिनमा आउने गीतहरू अत्याधिक चर्चाको शिखरमा पुगन् उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा रमाइलो कुराकानीका निम्ति आइदिनु भयो त्यसको निम्ति यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि।
अब यो मौका दिनुभयो, यति रमाइलो कुराकानी गर्ने मौका दिनुभयो होइन, त्यसको लागि म पनि हजुरहरू पुरा टिमलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायिका पवित्रा भण्डारी। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? आफ्नो मनमा लागेको जस्ताको तस्तो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। आगामी एपिसोडमा पनि यस्तै यस्तै विभिन्न कलाकारहरूको कुराकानी लिएर तपाईँहरूमा आज आउने बाचा गर्दै क्यामेरामा दिपेन्द्रजीका साथ म दिपक मान्डै पनि बिदा हुन्छु। हवस् त, नमस्कार।